नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी विपदले पूर्वाधारमा पुर्याउने नोक्सानी र त्यसको न्यूनीकरणका लागि गर्नुपर्ने प्रयासको विषयमा कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले दुईजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौं। उहाँहरू हुनुहुन्छ हरिदर्शन श्रेष्ठ, उहाँ चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गतको, अनि उहाँ अध्यक्ष हुनुहुन्छ सेन्टर फर रेजिलियन्ट डेभलपमेन्ट कोड भनेर भन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। त्यसैगरी अर्का अतिथि हुनुहुन्छ रतिन्द्र खत्री, पूर्व कर्णेल हुनुहुन्छ नेपाल आर्मीका र उहाँ अहिले चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ स्ट्राटेजिक सेन्टर फर डिजास्टर रिस्क रिडक्सन नेपाल। स्वागत छ यहाँलाई पनि कार्यक्रममा। धन्यवाद। म हरिदर्शन श्रेष्ठज्यूबाट सुरु गरौँ। यो जुन हामी अहिले छलफल गर्दैछौँ विपदले पूर्वाधारमा पुर्याउने नोक्सानी र त्यसको न्यूनीकरणका लागि गर्नुपर्ने कामहरू, यो कति रिलेभेन्ट छ, कति सान्दर्भिक छ नेपालको सन्दर्भमा कुरा गर्नुपर्ने, उठान गर्नुपर्ने विषय हो या होइन? अब अफकोर्स यो सान्दर्भिक त यति सान्दर्भिक छ कि हामी चाहिँ धेरै लेट भइसकेका छौँ। किन भन्दाखेरि प्रकोप भनेको इन्फ्रास्ट्रक्चरसँग नै रिलेटेड हो। किन भन्दाखेरि मान्छे मर्छ किन त भन्दाखेरि जुन भौतिक पूर्वाधारहरू हामीले बनाएका हुन्छौँ तिनीहरू कमजोर भएको कारणले, तिनीहरू भत्किने, तिनीहरू खस्ने कारणले मान्छे मर्ने हो। त्यस कारणले यो 80% मान्छे चाहिँ मान्छेले बनाएका पूर्वाधारले गर्दा मर्छन् भन्ने त्यो अध्ययनले देखाएको पनि छ है। अझ धेरै हो। किन भन्दाखेरि मान्छे मर्ने नै पूर्वाधारले नै। जस्तो भूकम्प भनौँ न, तपाईँको एउटा उदाहरण, यतिखेर पनि सयौँ भूकम्प गइरहेछ, तर त्यो हामीले चाहिँ न्युजमा आउँदैन। किन भन्दाखेरि त्यो समुद्रको पिँधमा, कहीँ जङ्गलको बिचमा, जसले चाहिँ लस, ह्युमेन लस र प्रपर्टी लस गर्दैन होइन। त्यो भएकोले प्रकोप पनि त्यतिखेर मात्र काउन्ट हुन्छ जतिखेर त्यसले चाहिँ ह्युमेन र इकोनोमिक लस गर्छ। अनि त्यो भएकोले फेरि यो दुइटै चिज के भने इन्फ्रास्ट्रक्चरसँगै जोडिएको छ। अब भूकम्पै आएर मान्छे मर्ने भए त त्यो समुद्रको पिँधले पनि हल्लाउनु पर्ने, न्युज हुनुपर्ने भएन। त्यस कारणले जहाँ पूर्वाधार छ, जहाँ मानव बसोबास छ, त्यही ठाउँमा चाहिँ यो विपद आउने हो। नेपालमा किन यो सान्दर्भिक छ अहिले बहस छलफल गर्नुपर्ने यो विषय? हेर्नुहोस्, नेपालमा यो अझ बढी किन सान्दर्भिक छ भने हामीले विकास गरेको यो बसोबास भनौँ न, बसोबास भन्ने बित्तिकै तपाईँको सबभन्दा पहिले त तपाईँ बस्ने घर आयो, त्यसपछि सडक आयो, त्यसपछि पुलहरू आयो, त्यसपछि नहरहरू आयो, जति पनि पूर्वाधारहरू छन् त्यो सबै चाहिँ के भन्दाखेरि हामीले भर्खर विकास गऱ्यौँ र विकासको क्रममा हामीले त्यसलाई चाहिँ डिजास्टरसँग चाहिँ जोडेनौँ। म रतिन्द्र खत्रीज्यूकोमा आउँछु। तपाईँ नेपाली सेनामा लामो समयसम्म काम पनि गर्नुभयो, विदेशका विभिन्न ठाउँहरूमा जानुभए पनि त्यो उद्धारको सिलसिलामा। नेपालको सुरक्षा फौजले डिजास्टरमा काम गर्दाखेरि बढी राहत र उद्धारमा मात्रै काम गर्छ भन्ने जस्तो देखिन्छ। त्यहाँ त धेरै आफ्नो कला कौशलहरू देखाएको पनि छ, तर यसको पूर्व तयारी अर्थात् त्यो प्रकोपले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्ने प्रयासहरूतर्फ काम गरेको छ कि छैन? वास्तवमा सेनाको प्राइमरी भूमिका डिजास्टर नै भनेर गरेको होइन। यसको प्राइमरी मिसन त नेसनल सेक्युरिटी होस्, त्यस्तै प्रहरीहरूको पनि आन्तरिक सुरक्षाका कुराहरू हुन्छ। तर सङ्कटको बेलामा अपेक्षा त्यहाँ बढी हुन्छ मान्छेको। सहायक भूमिकाको रूपमा दिएको जिम्मेवारी चाहिँ डिजास्टर म्यानेजमेन्ट हो। अब सेनाले यसको चाहिँ गएर चाहिँ कम्युनिटीमा गएर सिकाउँदै हिँड्नुभन्दा पनि मैले देखाएको चाहिँ के भने सेनाले चाहिँ दुईवटा कुरा विचार गर्नुपर्छ। एउटा कुरा चाहिँ के भने पिस टाइम भनेपछि अहिले क्राइसिस नभएको समयमा चाहिँ त्यसको परेको बेलामा छिटो से छिटो गएर जनतालाई राहत पुर्याउन, जनतालाई चाहिने इन्फ्रास्ट्रक्चरको कुरा पनि त्यसमा आउँछ। र यस्तो क्राइसिसमा सबैभन्दा ठुलो भूमिका नै सेनाको इन्जिनियर फौजको हुन्छ। कुरा बुझ्नुभयो नि? इन्जिनियर फौजसँग भएको उसका इक्विपमेन्टहरू, साधनहरू, दक्ष जनशक्तिले चाहिँ जति सक्दो छिटो गएर साइड बाई साइड यिनीहरूले कोल्याप्स स्ट्रक्चरबाट सर्च एन्ड रेस्क्यु गरिदिन पनि सक्छन्, कोल्याप्स स्ट्रक्चर हटाइदिन पनि सक्छन्, र अब त्यहाँ चाहिँ आवश्यक पर्ने पुलहरू हाल्न पनि सक्छन्। भोलि विपद भयो भने त आर्मी पुलिस आइहाल्छ नि भन्ने किसिमको हाम्रो आम जनमानसमा त्यो किसिमको सोचाइ छ। तर पहिलो कुरा त ठुलो विपद भएको खण्डमा उनीहरू पनि त बाँच्नु पर्यो नि। इन्फ्रास्ट्रक्चर त पहिले उनीहरू बस्ने ब्यारेक घर, उनीहरूको कार्यालय, उनीहरूका परिवारको घरहरू सुरक्षित छ कि छैन? छ कि छैन त्यही कुरा गरौँ त। अब यो चाहिँ मैले भन्दाखेरि अनेस्टली भन्ने हो भने के भन्छ, नेपालको अरू क्षेत्रमा जस्तो छ सेना प्रहरीमा पनि त्यही नै छ, त्यस्तै छ है। अन्त त्यहाँ त के हुन्छ भने मितव्ययिता, इम्प्रोभाइज तरिकाले
कम स्रोत साधन र रकमले बनाउने भन्ने किसिमको सोचाइ हुन्छ भने त्यो चिजमा कतै न कतै कम्प्रोमाइज हुन सक्छ। यहाँलाई विश्वका विभिन्न मुलुकहरूको अनुभव पनि छ, अरू देशको सेनाहरूलाई हेर्दाखेरि पनि यस्तै हो, प्रकृति यस्तै हो। मोटामोटी सेनाहरू उस्तै नै हुन्छन्, हेर्दाखेरि सर्लक्क गरेर हेर्ने हो भने एक्चुअली हामीले गरेर हेर्दाखेरि फरक खासै देख्दैनौँ। तर अब जहाँसम्म भने इन्फ्रास्ट्रक्चरहरू हेर्ने भने ठाउँ अनुसार फरक छ। जस्तो इभन अमेरिकामा जाने हो भनेदेखि ठुल्ठुला त्यो स्ट्रक्चरहरूमा आर्मी ब्यारेक भएको पाइँदैन। किन भन्नु होला भने त्यहाँ त एकदम हल्का टाइपका चाहिँ घरहरू हुन्छ, जुन घरहरू भैँचालो पऱ्यो भने पनि त्यसले खासै मान्छेलाई ठुलो क्षति गराउँदैन। तर युरोपतिर जाने हो भने के भने यो हामीले प्रथम विश्वयुद्ध वार, सेकेन्ड वर्ल्ड वारहरूको चाहिँ बीबीसीका त्योभन्दा अगाडिका लडाइँहरूले गर्दा नि त्यो सहरहरू क्षतिग्रस्त हुने हुनाले खास लडाइँको हिसाबले चाहिँ फोर्टिफाइड बलियो घर बनाउँछन्, जुन चिज भैँचालोमा पनि काम आउँछ। हरिदर्शन श्रेष्ठज्यू, हामी कहाँ पछिल्लो समयमा इन्जिनियरिङ कलेजहरू पनि धेरै आएको छन्। अब इन्जिनियरिङ अध्ययन संस्थान जो एउटा चाहिँ हाम्रो यो क्षेत्रकै नमुना एउटा संस्था पनि, एकाडेमिक इन्स्टिच्युट पनि मानिन्छ। यो जुन पाटो हामी कुरा गर्दैछौँ नि, विपदलाई विकाससँग जोड्ने, पूर्वाधार निर्माणसँग जोड्ने, हाम्रो कोर्स अफ स्टडीमा कस्तो छ त्यो कुराको इन्कर्पोरेसन? अब अघि मैले भने जस्तै यो सबै चिज पनि के भन्दाखेरि मान्छेलाई जतिखेर त्यो फिल हुन्छ माने निड हैन, त्यसपछि चाहिँ आउने चिज हो। त्यो भएकोले अब हाम्रो करिकुलमहरू चाहिँ जस्तो संसारभरि नै यो इन्जिनियरिङ सब्जेक्टको करिकुलम पनि संसारभरि नै झन् एउटै खालका छ हैन, अब विषयहरू र त्यसको डेप्थहरू पनि। तर अहिले आएर चाहिँ के भन्दाखेरि संसारभरि पनि यो डिजास्टरलाई दुईटा हिसाबले, एउटा चाहिँ इन्जिनियरिङ नै भयो, अर्को चाहिँ तपाईँले भने जस्तो डेभलपमेन्टसँग अब डिजास्टरलाई जोड्नु पऱ्यो। डेभलपमेन्ट एकाङ्की रूपमा अगाडि बढ्न सक्दैन, किन भन्दाखेरि डिजास्टर चाहिँ जाने बित्तिकै त डेभलपमेन्ट त तल जान्छ हैन। त्यो भएकोले हामीले यो डिजास्टर रेजिलियन्ट भन्छौँ, हामीले डिजास्टर रेजिलियन्ट डेभलपमेन्ट, डिजास्टर रेजिलियन्ट कम्युनिटी भन्छौँ। त्यो भएकोले अहिले चाहिँ त्यो कन्सेप्ट चाहिँ आउन थालेको छ। अब हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानमा त्यो लेभलमा छैन, तर अब दुईटा चिज चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय अथवा इन्जिनियरिङ अध्ययन संस्थानले दुईटा चिज चाहिँ यसले गरेको छ। एउटा चाहिँ हामीले स्पेसिफिक यो डिजास्टर रिस्क म्यानेजमेन्ट भनेर मास्टर्स डिग्रीको कोर्स खोलेका छौँ, जहाँ यही डिजास्टर सम्बन्धीको पढाइ हुन्छ। अर्को यो त क्रस कटिङ विषय हो हजुर, अरूमा चाहिँ कसरी जोड्नु भएको छ? अर्को चाहिँ होइन, अर्को चाहिँ हामीले के भन्दाखेरि अब इन्जिनियरिङमा हामीले स्ट्रक्चरल एनालाइसिस भन्छौँ, डिजाइन भन्छौँ। कुनै पनि घर, कुनै पनि ब्रिज तपाईँले त्यसै के अरे कङ्क्रिट डन्डी लगेर बनाइँदैन, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, हिसाब गर्नु पऱ्यो कति लोड आउँछ, कसरी जान्छ। अब पहिले चाहिँ भूकम्पलाई लिएर गरिँदैन थियो भने अब चाहिँ भूकम्पको समेत लोडलाई लिएर गरिन्छ। त्यो भएकोले अहिले के भन्छ त भन्दाखेरि भूकम्प अब पढाइ कसरी गर्ने त, अब डिजाइनमा त्यसलाई कसरी हामीले समावेश गर्ने त भन्दाखेरि बिल्डिङ कोड भन्ने हुन्छ। यो संसारभरि नै त्यो प्र्याक्टिस छ, हाम्रो पनि अब यो नेपाल बिल्डिङ कोड भन्ने छ। अब त्यो चाहिँ फलो भइरहेको छैन। त्यो अर्थक्वेकको कुरा भयो, तर अर्थक्वेक बाहेक, भूकम्प बाहेक अरू पनि त धेरै छन्। बाढी छ, पहिरो छ हैन, त्यसको चाहिँ अब त्यो ल्यान्ड सेन्सिटिभिटीको कुराहरू छ, ती पाटोलाई पनि हाम्रो कोर्स अफ स्टडीले समेटेको छ। अब यस्तो छ बिस्तारै, अब अरू चाहिँ जस्तै हामीसँग अब वाटर रिसोर्सको छुट्टै सब्जेक्ट छ, वाटर सप्लाईको छुट्टै सब्जेक्ट छ, ब्रिज इन्जिनियरिङको छुट्टै छ हैन, अब अरू चाहिँ डेभलपमेन्टहरूको चाहिँ छुट्टै सब्जेक्ट छ। त्यस कारण त्यसमा पनि अब डिआरआर हैन, यसलाई अघि मैले भने जस्तो अब रेजिलियन्ट हुनु पर्यो। रतिन्द्र खत्रीज्यू, यो जुन अहिले हामीले एकाडेमिक इन्स्टिट्युसनको कुरा गऱ्यौँ, पूर्वाधारको नोक्सानी कति हुन्छ, त्यसले चाहिँ कति क्षति पुर्याउँछ भन्ने कुराहरू हाम्रो एकाडेमिक इन्स्टिट्युसनमा डिजास्टरको करिकुलम कसरी डिजाइन गरेका छौँ र त्यहाँबाट हाम्रो चाहिँ शैक्षिक संस्थाहरूबाट उत्पादन हुने जनशक्तिले यो पाटोलाई कति बुझ्या छ भन्ने कुराले तपाईँहरू जस्तो उद्धारमा खटिनेहरूको लागि, रेस्पोन्समा जानेहरूको लागि अर्थ राख्छ कि राख्दैन? अब यसमा के भन्नु होला भनेदेखि यो चिजलाई जसरी अहिले इन्भाइरोमेन्टलाई हामीले विद्यालयदेखिको करिकुलममा राखेका छौँ, अब यो डिजास्टरको रिस्क रिडक्सन र डिजास्टर म्यानेजमेन्टको ओभरअल प्याकेज सम्बन्धी पनि ज्ञान हामीले तल्लो लेभलदेखि दिने हो भनेदेखि एउटा व्यक्ति जो एउटा शिक्षित भएर एउटा नागरिकको रूपमा तयार हुँदाखेरि त्यो चाहिँ डिजास्टर फ्यामिलियर, डिजास्टरको इस्युहरूबाट सेन्सिटाइज भइसकेको व्यक्तिको रूपमा तयार हुन्छ। अब त्यसबाट नै त्यसैलाई आफ्नो एउटा पेसा चुज गरेर जान्छ भने पनि जान्छ, होइन आम जनमानसमा बस्छ भने पनि त्यसलाई डिजास्टरको एटलिस्ट सेफ्टीको लागि चाहिने फ्याक्टर्सहरू बारेमा उसलाई थाहा हुन्छ। त्यो भएपछि उसले आफ्नो घर, अफिस, साथी
सम्बन्धहरूलाई जोगाउन सक्छ। भनेपछि यो एउटा चाहिँ जीवन शिक्षा जस्तो बनाएर एउटा लाइफ एजुकेसनको रूपमा चाहिँ लानुपर्छ। यो इन्जिनियरिङ शिक्षामा मात्रै होइन कि यो यता चाहिँ स्कुल एजुकेसनदेखि नै लैजानुपर्छ भने यहाँको चाहिँ भनाइ। हजुर, यो त एकदमै जरुरी विषय छ। तपाईँको कुनै एउटा अनुभव बताइदिनुहुन्छ हामीलाई, जुन त्यो डिजास्टर पछिको कुनै डिजास्टर, यो चाहिँ अर्थक्वेक होला अर्थात् सुनामी होला, त्यसले एउटा भयावह स्थिति ल्याएको र जसले गर्दाखेरि हामीले चाहिँ पूर्व तयारीमा धेरै जोड दिनुपर्ने रहेछ है भन्ने किसिमको तपाईँलाई अनुभूति भएको होस्? अब त्यसको त छोटकरीमा एउटा जिउँदो उदाहरण नै म आफै हुँ। म किन भन्नु होला भने राष्ट्रसङ्घीय यो मिसन मिनुस्टा अन्तर्गत हाइटीमा शान्ति स्थापना कार्यको लागि म तैनात भएको बेलामा त्यहाँको त्यो ठुलो महाभूकम्प को समयमा म त्यहीँ भएको र त्यो प्रलयकारी भूकम्पको चाहिँ मार खपेर आफ्नै साथीहरू गुमाएर, साथी भन्नाले यसमा हाम्रो नेपाली चाहिँ कोही पनि परेको छैन, विदेशी साथीहरू मसँगै काम गर्ने मेरै स्टाफहरू पनि परेर म त्यहीँ बसेर त्यो भूकम्पको सेकिङ फिल गरेर चाहिँ त्यसको त्यो सुरुको क्षणबाट एउटा सानो देशको सानो सहरमा 3 लाख जति मान्छे मरेको तर त्योभन्दा बढी घाइते भएको, 80% इन्फ्रास्ट्रक्चरहरू नष्ट भएको, जता हेरे पनि लास र त्यो क्षति भन्दा अरू के पनि थिएन। त्यस्तो किसिमको मैले भोगिरहेको हेर्नुहोस्। त्यसको जुन कारण चाहिँ अघि टेक्निकल पोइन्ट अफ भ्यूबाट हाम्रो हरिदर्शनजीले भन्नुभएको जस्तै भूकम्पको जोखिम भन्दा पनि कमजोर इन्फ्रास्ट्रक्चर नै त्यो बढी क्षति हुनुको चाहिँ कारण हो। कस्तो थियो त्यतिखेरको अवस्था? त्यो बेलाको अवस्था त कहाली लाग्दो किसिमको थियो। त्यो कुनै पनि एउटा आम व्यक्तिले त्यो बिर्सन सक्दैन। हेर्नुहोस्, जता हेरे पनि जे पनि भत्क्या छ, दारुण क्रन्दन, त्यो एउटा मानवीय विपदको त पराकाष्ठ नै थियो। त्यो किसिमको एउटा ट्राउमाबाट भोगेर मैले जुन देखेर आएको छु, त्यसले गर्दा नै मलाई अहिले अभिप्रेरित गरिरहेछ कि अब हामी पनि त्यत्तिकै भल्नरेबल कन्ट्रीमा छौँ भनेपछि हामी कहाँ पनि इन्फ्रास्ट्रक्चरहरू भर पर्दा छैन। एक आपसमा सञ्चार गर्ने तौर तरिका माध्यमहरू केही थियो कि थिएन त्यतिखेर? कम्युनिकेसन त्यो त ठुलो डिजास्टरमा 80% इन्फ्रास्ट्रक्चर गए त सुरुको क्षणमा त कम्युनिकेसन पूर्ण रूपमा विच्छेद भयो। कुनै पनि चिज चलेन। सुरुको क्षणमा 1 घन्टा जति पछि हामीले सेटेलाइटबाट चल्ने टेलिफोन र चाहिँ CNN जस्तो टेलिभिजनहरू मात्रै भए। हामीले अरू सञ्चारलाई चाहिँ जस्तो टेलिफोन, मोबाइल, त्यहाँको लोकल टेलिभिजनहरू, लोकल रेडियोहरू गर्न कम्तीमा पनि 7 दिन जस्तो समय लाग्यो। तपाईँलाई त्यतिखेर नेपालको याद आयो? भूकम्पीय जोखिम उच्च छ भने त पक्कै जानकार हुनुहुन्थ्यो यहाँ त्यही क्षेत्रमा काम गर्ने भए हुनाले। होइन, म त 1988 को अर्थक्वेकदेखि यहाँ काम गरेको मान्छे, आर्मीबाट चाहिँ विदेशीहरूसँग ठुल्ठुलो त्यो काठमाडौँ बेस्ड डिजास्टरको एक्सर्साइजमा भाग लिएको मान्छे, म त झलझल नेपाललाई सम्झिन्थेँ त्यो बेला। अब म सरकोमा आउँछु। तपाईँ पनि धेरै ठाउँमा जानुभएको छ, एउटा अनुभव सुनौ न। अब मैले भन्नुपर्दा पनि सबभन्दा बढी मलाई लागेको चाहिँ हाइटी नै हो। म हाइटी चाहिँ एबाउट 8-9 दिनपछि त्यो भएपछि त्यहाँ पुगेको हो। धेरै ठाउँमा जाँदाखेरि मलाई त्यो खालको एउटा फिलिङ थिएन, तर हाइटीमा जाँदाखेरि जुन खालको त्यहाँको भनौँ न डिजास्टरले ल्याएको जुन इम्प्याक्ट छ नि, त्यो हेर्दाखेरि साँच्चैकै मलाई चाहिँ म आफै स्तब्ध भएको थिएँ। र अघि तपाईँले उहाँलाई सोध्या जस्तै मलाई त्यसपछि ठ्याक्कै काठमाडौँ चाहिँ मैले सम्झ्या हो। किन भन्दाखेरि हाइटी र काठमाडौँलाई हामीले कम्पेयर गऱ्यौँ भने धेरै चिज चाहिँ हाम्रो मिल्छ, होइन? धेरै चिज भन्दाखेरि सामाजिकदेखि लिएर राजनीतिकदेखि लिएर तपाईँको चाहिँ निर्माणकादेखि लिएर घरका परिकारदेखि लिएर निर्माण सामग्री, होइन, चेतना स्तरदेखि लिएर हामीले जसरी चाहिँ अहिले मैले भन्ने गरेको छु, त्यहाँ पनि किन त्यस्तो भयो त भन्दाखेरि अहिले मैले सबैजना मेरा साथीहरू अथवा मेरा सङ्गिनीहरू, मैले चिनेका साथीहरू टेलिभिजन मार्फत पनि मैले के भनेको छु भने हामीले घर, होइन, इङ्ग्लिसमा चाहिँ हाउस होम भन्छ, होम बनाउनुपर्छ भन्छ, होइन? भने के हो त भन्दाखेरि सुरक्षित र स्वस्थ चाहियो। तर हामीले के बनायौँ भन्दाखेरि ट्र्याप बनायौँ। ट्र्याप, घर होइन कि त्यो ट्र्याप बनाउँदैछौँ कि हामीले। जतिखेर भूकम्प आउँछ त्यसैले थिचेर चाहिँ हामी मर्ने घर बनायौँ। म फेरि सरकोमा आउँछु। एउटा तथ्याङ्क छ मसँग। पछिल्लो 30 वर्षको अवधिमा जुन डिजास्टरले मान्छेहरू मारिए त्यसलाई गणना गर्दाखेरि 32,000 भन्दा बढी मान्छेहरूको मृत्यु भएको, जुन हरेक महिना 88 जना जस्तोको हुँदो रहेछ औसतमा। हरेक दिन 3 जना जस्तो हुन्छ मोटामोटी रूपमा, हरेक दिन 3 जना जस्तो मान्छे मारिँदा रहेछन्। अब 1990 सालको जस्तै भूकम्प आयो भने 1 लाखभन्दा बढी मानिसहरू काठमाडौँमा मर्ने, 3 लाखभन्दा बढी घाइते हुने, 60% अस्पतालहरू चाहिँ भत्कने लगायतका यस्ता किसिमका विद्यालय भवन 82,000 सामुदायिक विद्यालय भवनमध्ये 60% भवनहरू भत्किने भनेर भनेको छ। त्यो अवस्था आयो भने
हामी जुन रेस्पोन्सको लागि तयार भएर बसिरहेका त्यो तयारीमा बसिरहेका हाम्रो जुन संयन्त्रहरू छ नि त्यसले कसरी काम गर्ला त्यो त कल्पनै गर्न सकिँदैन के गर्ने त्यतिखेर पहिलो कुरा म के भन्छु भन्नुलाई भने हामीले एउटा तितो सत्य हामीले भन्नुपर्छ हाम्रो रेस्पोन्सको लागि जुन फर्स्ट रेस्पोन्डर भनेर तोकेका निकायहरू छ तिनीहरूको पनि क्यापासिटी डेभलपमेन्ट भएको छैन हेर्नुहोस् खालि हामी कागजमा पोलिसीहरू प्लानहरू गरिराखेका छौँ इम्प्लिमेन्टेसन छैन हेर्नुहोस् जस्तो मैले अघि यहाँलाई भने नि अब हामीले सेनालाई प्रहरीलाई भनेको छौँ उनीहरूले पनि कति क्षति बेहोर्छन् र उनीहरूको प्राथमिकता अनुसार कहाँ पहिला जाने कहाँ पछि जाने भन्ने पनि होला र जान सक्ने नसक्ने पनि होला र अनि त्यो ठाउँमा पुग्दाखेरि त्यो चिजको साँच्चीकै आवश्यक पर्ला कि नपर्ला त्यसो भए हिसाबले हामीहरू गर्न धेरै बाँकी छ हजुर त्यसो भए ती पूर्वाधार बचाउनु पनि छ ती सम्भाव्य जोखिममा रहेका मान्छेहरूको जीवन बचाउनु पनि छ अब गर्ने के त अब यो चिजलाई चाहिँ राष्ट्रिय प्राथमिकतामा राख्नुपर्छ पहिलो कुरा हेर्नुहोस् है कहाँबाट योजनाबाट यो चिजलाई चाहिँ नेसनल लेभलबाट नै हाम्रो नेसनल लेभलबाट नै जोखिम न्यूनीकरण र जोखिम व्यवस्थापनको विषयलाई चाहिँ नेसनल प्रायोरिटी भनेर तोक्नै पर्छ हाम्रो देशमा म हरिदर्शन सरकोमा यही विषयलाई चाहिँ जोडेँ यो अवस्था भइसक्यो काठमाडौँकै कुरालाई चाहिँ जोडिरहेको छु मैले यो एउटा अध्ययनले देखाएको आँकडा हो यो आँकडा अनुसारकै अवस्था आयो भने त्यतिखेर सुरुवात गर्ने हामीले फेरि पूर्वाधार विकास कहाँबाट सुरु गर्ने के हुन्छ त्यतिखेरको हाम्रो विकासको गति अनि त्यसले पुर्याउने आर्थिक सामाजिक क्षेत्रमा पुर्याउने नोक्सानी कस्तो हुन्छ होइन अब यो त अब यो तपाईँको बियोन्ड द इमेजिनेसन जस्तो लाग्छ किनभने जस्तो जापान तर हुन त सक्छ नि होइन मैले भने चाहिँ के भन्दाखेरि क्षतिकै कुरा हेर्दा जस्तो जापान जस्तो देशले पनि यो रिसेन्ट अर्थक्वेकमा त्यो सुनामीले गर्दाखेरि त्यो लेभलको हो त्यो लेभलको एउटा चाहिँ उसको इकोनोमिकदेखि लिएर डेभलपमेन्ट हरेकमा ब्याक गयो नि किन एउटा क्षेत्रमा हुँदा त्यस कारणले हाम्रोमा जाँदाखेरि पनि त्यो खालको हुनसक्छ तर मेरो चाहिँ फेरि मैले अलिक फरक पनि प्रेजेन्ट गर्ने गरेको छु कि यसमा हामीले काठमाडौँलाई जसरी प्रोजेक्ट गरेका छौँ त्यो लेभल पनि होइन कि मेरो चाहिँ प्रश्न मैले चाहिँ अलिक फरक दृष्टिकोण पनि राख्ने गरेको छु कि त्यो त यहाँहरू जस्तो अनुसन्धानकर्ताहरूले ल्याइदिनु पर्यो तथ्याङ्क त्यसैले हामीले भनिदियो होइन त्यस कारण मेरो भनाइ चाहिँ के हो भन्दाखेरि दुई तिनवटा चिज जस्तो हाम्रोमा अहिले समस्या के छ भन्दाखेरि बनेका घरहरू काठमाडौँको कुरा हेर्दाखेरि होइन काठमाडौँको कुरा अरू इन्फ्रास्ट्रक्चर भन्दा पनि बनेका जुन घरहरू छ उनीहरूले गर्दाखेरि मान्छे मर्ने र तर राम्रो कुरो चाहिँ के छ त भन्दाखेरि हाम्रोमा हाम्रा बनेका अधिकांश घरहरू चाहिँ धेरै ठुल्ठुला छैनन् होइन ठुल्ठुला छैनन् त्यस कारणले त्यो घरहरूलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि भूकम्प प्रतिरोधात्मक बनाउन सक्छौँ त्यस कारणले अब यो हामीले भयावह 1 लाख मान्छे मर्छ 4 लाख घर भत्किन्छ यस्तो हुन्छ भनेर बस्नुभन्दा हामीले अब के गर्नु पर्यो त भन्दाखेरि त्यसको अब मिटिगेसन मेजरहरू के हो त किनभने भूकम्प कहिले आउँछ सुरुवात कहाँबाट गर्ने हो त्यस कारण मैले त्यसमा भूकम्प कहिले आउँछ त थाहा छैन होइन अहिले आयो अहिले पनि आउनु पनि सक्छ द्याट इज वाट एक्सपेक्टेड होइन अहिले आयो भने त त्यसको उभेन तर कहिले आउँछ भनेर थाहा नभए भएकोले हामीसँग त्यो एउटा होप छ भूकम्प अलि पछि आउँछ त्यो भएकोले अब टु स्टार्ट विथ के हो त भन्दाखेरि अब घरहरू अथवा त्यही संरचनाहरू नै भएकोले हामीसँग दुईवटा च्यालेन्ज छ एउटा चाहिँ भइरहेका घरहरू भूकम्प प्रतिरोधक छैनन् भूकम्पको कुरा गर्दाखेरि अर्को चाहिँ नयाँ जुन घरहरू बनेका छन् ती घरहरू पनि अधिकांश घरहरू चाहिँ बिल्डिङ कोडलाई फलो गरेर बनाएका छैनन् बनाएको अर्को रेजिस्टेन्ट बनिरहेका छैनन् त्यसकारण यही दुईटा चिजमा हामीले फोकस गर्नु पर्यो अनि पुल बाटोहरूको अर्थात् हाइड्रो पावरहरूको त्यसको स्ट्यान्डर्ड छ हामीसँग चाहिने अब त्यो यस्तो हो हेर्नुहोस् अब पुल बाटाहरू यिनीहरूको आफ्नै खालको चाहिँ के भन्छ भने समस्याहरू छन् हैन त्यो छ कि छैन भनेको त्यो मापदण्डहरू मापदण्ड छ अहिले मापदण्डहरू चाहिँ भूकम्प अर्थात् यो डिजास्टरलाई कुनै पनि स्ट्रक्चरको त्यो इन्जिनियरिङ सोलुसन छ अब सर हामी अन्त्यमा यो जुन यहाँले अवस्था देखाउनु भयो यो जुन किसिमको तथ्याङ्कहरू हामीले प्रस्तुत गरिरहेछौँ त्यो नहुन पनि सक्छ हुन पनि सक्छ भन्ने कुरा गर्नुभयो जे होस् तथ्याङ्कमा तलमाथि होला तर जोखिम त पक्कै छ अब त्यो जोखिमलाई खास गरी विकासको दृष्टिकोणबाट आर्थिक दृष्टिकोणबाट सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि सुरुवात कहाँबाट गर्ने जस्तो रतिन सरले भन्नुभयो कि योजनाबाट सुरु गर्ने त्यस्तै यहाँलाई चाहिँ के लाग्छ मलाई चाहिँ के लाग्छ भने मैले अब त्यो तपाईँले भने जस्तो बाटोको कुरो होइन उसको के भन्छ ब्रिजको कुरोहरू गर्नु अलिअलि त्यसलाई पर छोडेर किन भन्दाखेरि भूकम्प आउँदैछ र मान्छे बसेको घर चाहिँ जीर्ण छन् त्यसैले पहिले मान्छे मार्छ अब त्यो मान्छे बाँच्यो भने चाहिँ अरू चिजहरूको काम लाग्ने भयो मान्छे नै सबै मर्यो भने त अरू चिज बाँचेर पनि केही अर्थ छैन
त्यस कारणले पहिले चाहिँ मान्छे बस्ने जुन हेबिटेट छ घरलाई गर्नुपर्छ। त्यस कारण मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब हामीले अब अवेरनेस भनेर मान्छे अवेर त भइसकेको छ, किनभने गभर्मेन्टले नगरेर पनि अहिले त टिभीहरू यस्तो छ एउटा सचेतना अनि त्यो भइसकेको छ होइन। अब लिगल इन्स्ट्रुमेन्टको हिसाबमा पनि एउटा चाहिँ त्यो राष्ट्रिय स्तरमै मेन स्ट्रिमिङ गर्नु पर्यो, त्यसलाई प्रायोरिटी दिनु पर्यो, त्यो आफ्नो ठाउँमा छ होइन। लिगल इन्स्ट्रुमेन्टहरू चाहियो, त्यो पनि हामीले भवनको कुरा त बिल्डिङ कोड छ होइन, तर मान्छेले प्रयोग गरिरहेको छैन। मान्छे सचेत पनि छ होइन, लिगल इन्स्ट्रुमेन्ट पनि छ, म्यान्डेटरी पनि छ, तर भइ त रहेको छैन। त्यस कारणले किन भइरहेको छैन भन्दाखेरि मान्छेले त्यसलाई प्रायोरिटीमा राखेको छैन। त्यस कारणले मान्छेलाई त्यसलाई प्रायोरिटीमा राख्न लाउनु पर्यो। मैले उदाहरण दिन्छु, जस्तो मैले पैसा कमाएँ भने, मेरो उदाहरण, मैले पैसा कमाएँ भने सबभन्दा पहिले मैले के गर्छु, मेरो घर रङ्गाउँछु। कसले लगाउने कसले होइन त्यस कारण मैले भने त्यस कारणले मैले टिभी किन्छु, फर्निचर फेर्छु, किन भन्दाखेरि त्यो चाहिँ मेरो प्रायोरिटी हो होइन। अब यो जोखिम भन्ने चिज चाहिँ त्यो कहिले आउँछ, त्यस कारण त्यो मेरो मानसिकतामा त्यो प्रायोरिटी भइसकेको छैन। त्यस कारण त्यसलाई प्रायोरिटीमा अब मान्छेले त त्यसै त राख्दैन। त्यस कारण गभर्मेन्टले त्यस्तो खालको पोलिसी र प्रोसेसहरू र मेथड्सहरू अप्लाई गर्नु पर्यो, जसले गर्दा मान्छेले त्यसलाई प्रायोरिटी गरोस्। भने मतलब के भन्दाखेरि तपाईँले डिमान्ड क्रिएसन भन्छु मैले, इकोनोमिक बेनिफिट भन्छु अर्को, त्यो दिनुभयो भने मान्छेले गर्छ। रतिन्द्र सर, अब अन्त्यमा उहाँले भन्नुभयो जस्तो गरी यो डिजास्टरलाई एउटा सरकारको अर्थात् एउटा चाहिँ इन्जिनियरको आर्किटेक्चरको मात्रै भनेर भन्दा पनि यहाँले अघि कुरा जोडिसक्नु भएको छ, स्कुल एजुकेसनदेखि नै राख्नुपर्छ भन्ने कुरा। त्यसरी जान कति चुनौती देख्नुहुन्छ तपाईँ हाम्रो सन्दर्भमा? के चुनौतीहरू देख्नुहुन्छ? यसलाई चुनौतीको रूपमा भन्दा नि यसलाई मैले भनिहालेँ, राष्ट्रिय प्राथमिकतामा राखेर राष्ट्रिय नीतिमा हामीले यसलाई संलग्न गरिकन कार्यक्रमहरूमा हामीले यसलाई लागू गराउन सक्यौँ भने हामीले चाहेको जस्तो उद्देश्य प्राप्त गर्न गाह्रो हुँदैन। कारण किन भन्नु, जस्तो इक्जाम्पल म दिन्छु, एउटा पुल बनाउन लाग्यो, त्यसमा एउटा टर्म्स अफ रेफरेन्स यति रेक्टरको मापदण्डको हुनुपर्ने, बाटो बनाउन लाग्यो, जस्तो आर्मीले देशको विकट ठाउँको बाटोहरू बनाइरहेको छ, त्यसमा पनि पहिरोलाई ख्याल गरेर बनाउनु पर्ने भन्ने, नयाँ सहरहरूको डिजाइन हुन लाग्यो भने बाढीको सेफ्टी, जस्तो दार्चुलाको हाम्रो होल बजारै बगाएर त्यो किसिमको हुनुपर्ने भन्ने एउटा शब्द मात्र त्यसमा राखेर टर्म्स अफ रेफरेन्स भनेर हामीले राखिदिने गऱ्यौँ भने शिक्षामा पनि प्रत्येक स्कुलहरूमा चाहिँ यो पाठ पढाइया हुनुपर्ने भनेपछि त्यसपछि स्कुल भवन बनाउँदाखेरि त्यसको पनि मापदण्ड हुनुपर्ने, त्यो गर्न त गाह्रो छैन। त्यो चिज भोलि इम्प्लिमेन्टेसनको पार्ट, जस्तो हामी मापदण्डको कुरा गर्छौँ, अहिले हाम्रो महानगरपालिका डिजास्टर भनेको एकपटक नथिचेसम्म उक्सिदो रहन्छ कि क्या हो? अलिकति चोट नखाएर पनि हो, त्यो पनि हो। अब यसमा अर्को कुरा के भने, जस्तो अब पब्लिक इन्ट्रेस्टका जति पनि कर्पोरेट सेक्टरहरू बन्छ तिनीहरूले त यो चिजलाई त गर्नु पर्यो नि, किनकि पब्लिकको प्रपर्टी, पब्लिकको ज्यान, पब्लिकको सम्पूर्ण चिजहरू त्यसमा इन्भल्भ हुन्छ। त्यसलाई त कमसेकम नियममा हामीले बाध्य भने बनाउनै पर्ने भन्यो भने त त्यो आउँछ नि, एक न एक दिन त गएर अनि रेजिलेन्ट हाम्रो कम्युनिटी सोसाइटीको जुन हामीले परिकल्पना गरेका छौँ त्यो आउन धेरै लाग्दैन। तर यसरी खालि कागजी कुरा मात्र गर्ने, प्लान मात्र गर्ने, इम्प्लिमेन्टेसन विक हुने हो भने त हामी जहिले पनि त्यहीको त्यही ठाउँमा। जे होस्, आशा गरौँ हिजोका दिनमा केही पनि यो विषयमा छलफल बहस नहुने ठाउँमा कम्तीमा यो विषयमा बहस छलफलहरू बाक्लिएका छन्। यहाँहरू जस्तो एक्टरहरू लागि पर्नु भएको छ, एउटा सचेतनाको स्तर बढ्दैछ। आगामी दिनमा यतातर्फ पहलहरू हुनेछन् भन्ने अपेक्षा गर्न चाहिँ सकिन्छ। कार्यक्रममा आएर यो महत्त्वपूर्ण जानकारी दिनुभयो, समय दिनुभयो, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रकाशजी, तपाईँलाई धन्यवाद, र यो रूपान्तर कार्यक्रमलाई पनि धन्यवाद। हस्, धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र जाँदा जाँदै एउटा जानकारी, सन् 2013मा विश्व ब्याङ्कले सार्वजनिक गरेको विश्व प्रतिवेदनमा खास गरी विपद जोखिम व्यवस्थापनको कुरालाई नै केन्द्रबिन्दुमा राखेको छ, जस अन्तर्गत ज्ञान, सुरक्षा, बिमा र त्यसको प्रतिरोधात्मक क्षमता जस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन् र यसलाई प्राथमिकतामा राखेर विकास निर्माण लगायतका पूर्वाधारका कार्यक्रममा अगाडि बढ्नुपर्छ भनेर भनेको छ। र त्यही रिपोर्टले के भनेको छ भने 5 वर्षमा 20%, 5 वर्षको अध्ययन गर्दाखेरि 20% जोखिमको मात्रा मात्रै इन्सुरेन्सले अर्थात् बिमाले कभर गरेको देखिन्छ, बाँकी 80% विश्वमै जोखिमकै अवस्थामा छ भन्ने कुरा चाहिँ छ। यो पूर्वाधारको कुरा रह्यो। र अर्को महत्त्वपूर्ण कुरा, जोखिमलाई घटाउनको लागि पूर्व तयारी महत्त्वपूर्ण पाटो हो भन्ने कुरा रह्यो। विश्वमै सन् 1980 देखि 2009 सम्मका आँकडालाई अध्ययन गरेर तयार पारिएको एउटा निष्कर्षले अर्थात् नतिजाले के भनेको छ भन्दाखेरि विपद जोखिम न्यूनीकरणका लागि अर्थात् यो क्षेत्रमा लगानी गरेको कुल बजेटको 3.5% मात्रै पूर्व तयारीमा
लगानी गरिएको छ। त्यस कारणले हामी कहाँ जुन केही भएको छैन भनेर भन्छौँ, विश्वकै आँकडालाई हेर्दाखेरि पनि अवस्था उस्तै देखिन्छ, जुन हाम्रा सहभागीले पनि आज त्यही कुरा उल्याउनु भयो। आशा गरौँ आगामी दिनहरूमा यो क्षेत्रको बहस, विवेचना र छलफल अझै बाक्लिँदै जानेछ र हामी सुरक्षित वासस्थान र सुरक्षित समुदाय जुन यहाँ ल्याउनु भएको छ, डिजास्टर रिजिलियन्ट डेभलपमेन्ट, विपद उत्थानशील विकासमा हामी अग्रसर हुनेछौँ। यही सन्देशका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि रूपान्तरण युनिटको तपाईँसँग भेटघाट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।